यीशु ख्रीष्टको नाममा सम्पूर्ण प्रभुजनका छोरीहरूलाई जय मसीह। आउनुहोस् हामी आजको यो सेवा सङ्गति प्रभुका हातमा राख्नेछौँ, प्रभुसँग अगुवाई माग्नेछौँ। जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण प्रभुजनका छोराछोरीहरूलाई आउनुहोस् हामी एकसाथ शिर निहुराएर हामी प्रभुसँग अगुवाई माग्नेछौँ। प्रभुसँग अगुवाई माग्नुभन्दा एउटा म वचन खण्ड पढ्न चाहन्छु। भजन सङ्ग्रह 28को 1 र 2 मा यसरी लेखेको छ, हे परम प्रभु मेरो चट्टान, म तपाईँलाई पुकार्दछु, मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृत लोकमा पर्नेहरू जस्तो हुनेछु। र 2 मा यसरी लेखेको छ, जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्नो हात उठाउँछु, तब मेरो अनुहान बिना सुनिदिनुहोस्। आमेन। हुन्छ, जय मसीह। आउनुहोस् हामी प्रभुसँग अगुवाई माग्नेछौँ। सम्पूर्ण एकसाथ सबै शिर निहुराएर। हालेलुया। प्रभु परमेश्वर पिता, स्वर्गमा विराजमान हुने प्रभु परमेश्वर पिता, तपाईँ नै हुनुहुन्छ। प्रभु परमेश्वर पिता, तपाईँ राजाको राजा, तपाईँ प्रभुको प्रभु परमेश्वर पिता, तपाईँ नै हुनुहुन्छ। यो सुन्दर समय, सुन्दर दिन दिनुहुने प्रभु परमेश्वर पिता, तपाईँ नै हुनुहुन्छ। प्रभु परमेश्वर पिता, म तपाईँले हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभु परमेश्वर पिता, आजको यो सेवा सङ्गति प्रभु परमेश्वर पिता म तपाईँकै हातमा राख्छु। प्रभु परमेश्वर पिता, जुन प्रभु परमेश्वर पिता आराधना लिन आउनुहुने तपाईँकै हातमा राख्छु। प्रभु परमेश्वर पिता, सञ्चालक तपाईँकै हातमा राख्छु। प्रभु परमेश्वर पिता, र वचन लिएर आउनुहुने असल छोरा तपाईँकै हातमा राख्छु। प्रभु परमेश्वर पिता, र जसरी प्रभु परमेश्वर पिता वचन बोल्नुहुने प्रभु परमेश्वर पिता, ओठ मुख जिब्रो भइकन स्वयं तपाईँ बोल्नु भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभु परमेश्वर पिता, किनकि तपाईँ शक्तिशाली, तपाईँको नाउँमा प्रभु परमेश्वर पिता जय जयकार भएको होस्। प्रभु परमेश्वर पिता, र जतिजना यस सङ्गतिमा उपस्थिति हुन्छौँ प्रभु प्रत्येकलाई तपाईँले आशिष खनाउनु भएको होस्। प्रभु परमेश्वर पिता, जसरी हामी वचनहरू सुन्नेछौँ त्यो वचनहरू एउटा आशिषमय भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, र सुन्ने सुनाउनेको दुइटैको हृदयमा तपाईँ रहनु भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, म धन्यवाद चढाउँछु। प्रभु परमेश्वर पिता, आजको यो सेवा सङ्गति तपाईँकै हातमा राख्छु। प्रभु परमेश्वर पिता, तपाईँ सुरुदेखि अन्तिमसम्म तपाईँले रहनु भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, म धन्यवाद चढाउँछु। प्रभु परमेश्वर, यो छोटो बिन्ती प्रार्थना म तपाईँकै चरणमा राख्दै जय यीशु ख्रीष्टको नाममा आमेन। जय मसीह। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी सदा हप्ता चाहिँ हामी यस ठाउँमा हामी भेला भइसकेको छ। हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्नको निम्ति अनि जतिजना यस हाम्रो टिएमसी नेपाली सङ्गतिको यस लाइभ भिडियो जतिजना हेर्दै हुनुहुन्छ, हामी तपाईँहरूलाई पनि यसरी हामी स्वागत भन्न चाहन्छौँ। साथै हामी यस समयमा हामी सबैजना एकसाथ भएर हामी हाम्रो महान परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। त्यसरी हिब्रू 10 को 25 भन्दछ कि कतिजना सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौ, प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले चाहिँ एकाअर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया। यसका नाउँमा हामी केही वचन अनि केही वर्ष गाएर हामी हाम्रो महान परमेश्वरको नामलाई हामी उचाल्नेछौँ। ख्रीष्टको माया सम्हाल्दैछु, बतासैले उडाइ लागेछ। ख्रीष्टको माया सम्हाल्दैछु। हे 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 ला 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 लैबरी लैबरी लै हे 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 ला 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 लैबरी लैबरी लै।
गोरेटोमा अब म पनि सदा हिँड्नेछु बाधाहरू आए तापनि ख्रिस्टको निम्ति अघि बढ्नेछु बाधाहरू आए तापनि ख्रिस्टको निम्ति अघि बढ्नेछु हे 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 ला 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 लैभरि लैभरि लै हे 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 ला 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 लैभरि लैभरि लै पवित्र आत्माको भरिपुरीमा गाउँ गाउँ सहर पुग्नेछु पवित्र आत्माको भरिपुरीमा गाउँ गाउँ सहर पुग्नेछु त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु त्यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु हे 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 ला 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 लैभरि लैभरि लै
आउनुभयो प्रभु हाम्रो माझमा गरिएको मन्दिरमा भरपुर छु भरि रहन्छु झन् नजिक हुन चाहन्छु भरपुर छु भरि रहन्छु झन् नजिक हुन चाहन्छु महान प्रभु रत्यो समान दोगाले गर्छन् महिमान हे प्रभु तपाईको मन्दिर आराधना गर्छौँ तपाईलाई हिमा आदर र धन्यवाद सर्वदा गर्दछु धन्यवाद महिमा आदर र धन्यवाद सर्वदा गर्दछु धन्यवाद तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा महान प्रभु अति उच्चवान दोगले गर्छन् महिमान हे प्रभु तपाईको मन्दिर आराधना गर्छौँ तपाईलाई। आउनुहोस् मण्डली, हामी यस समयमा हामी सबैजना एकैसाथ भएर हाम्रो महान परमेश्वरको नाम हामी आराधना गर्नेछौँ। अनि त्यो आराधनामा जानुभन्दा अगाडि हामी बाइबलको केही खण्डहरूलाई हामी पढ्नेछौँ। अनि भजन सङ्ग्रह 146 अध्यायलाई हामी पढेर अनि तपाईँहरूको बिचमा म सुनाउनेछु। त्यस लगत्तै हामी हाम्रो आजको हाम्रो आराधनामा हामी जानेछौँ। अनि भजन सङ्ग्रह 146 अध्यायको अनि 1 देखि म 2 सम्म मात्र पढ्नेछु। अनि यसरी लेखेको छ, हालेलुया, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरो परमेश्वरको स्तुति गाई नै बस्नेछु। हालेलुया, परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। आउनुहोस् हामी हाम्रो महान परमेश्वरको नामले समेत यो भजन अनि कोरस गाएर हामी उहाँको नामलाई उच्चार्नेछौँ।
सेवा गर्छु प्रभु सारा हृदयले सेवा गर्छु प्रभु सारा हृदयले धन्यको मान्छु स्तुति म गाउँछु तपाईँको दया जीवनभन्दा हालेलुया परमेश्वर पिता तपाईँलाई महिमा र प्रशंसा सजन तपाईँ आराधनाको योग्य हुनुहुन्छ सधैँ प्रशंसाको योग्य हुनुहुन्छ आज तपाईँले हामीलाई सुन्दर दिन अनि सुन्दर समय हामीलाई तपाईँ दिनुभएको छ प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज प्रभु हामी सबैजना भएर प्रभु हामी एउटै मनको अनि एउटै हृदयको भएर हामी प्रभु तपाईँको नाउँलाई हामी उचालिरहेका छौँ साँच्चै प्रभु हामीहरूको जीवनमा र तपाईँको स्तुति भएको साँच्चै प्रभु तपाईँको दया चाहिँ जीवनभन्दा श्रेष्ठ छ प्रभु म त्यसैले म धन्यको भन्छु अनि स्तुति म गर्छु तपाईँको दया चाहिँ जीवनभन्दा श्रेष्ठ छ पिता तपाईँलाई महिमा अनि प्रशंसा प्रभु साँच्चै तपाईँ परमेश्वरले आज हामीलाई यो दिन दिनुभयो प्रभु यो समय दिनुभयो साँच्चै तपाईँ आराधनामा योग्य हुनुहुन्छ परमेश्वर पिता प्रभु आज हामी सबैजना मिलेर प्रभु तपाईँको महिमा अनि प्रशंसा गाएको प्रभु स्तुति भएको होस् जीवनबाट अनि हामीहरूको जीवनबाट तपाईँको प्रशंसा भएको होस् प्रभु साँच्चै तपाईँ आराधनाको योग्य हुनुहुन्छ प्रशंसाको योग्य हुनुहुन्छ भन्छ 46 अध्यायले भन्दछ प्रभु म जीवनभरि म तपाईँको स्तुति गर्नेछु भनेर दाउद त्यसरी भन्दछ
तपाईँ प्रशंसा गर्नु सेवा गरिरहन्छु प्रभु तपाईँको महिमा गर्नुहोस् स्तुति भएको साँच्चै नै परमेश्वर पिता हामीको जीवनबाट अनि मेरो जीवनबाट प्रभु तपाईँ परमेश्वरको इच्छा अनि अनुग्रह पुरा भएको होस् सधैँभरि तपाईँको नाउँलाई उचाल्नेछु तपाईँको प्रशंसा गर्नेछु परमेश्वर पिता हालेलुया आज हामी जति भजन गायौँ प्रभु कोरसहरू गायौँ प्रभु यी सम्पूर्णबाट तपाईँ परमेश्वरको महिमा भएको होस् अनि यी भजनहरू गाउँछु प्रशंसा गर्छु प्रभु अनि हामी गिटार बजाउँछु प्रभु ती कुराहरू हाम्रो प्रभु नउचालिएको छ प्रभु तपाईँको नाउँ चाहिँ प्रभु स्वर्गमा विराजमान भएको होस् प्रभु आज हामी प्रभु डिएमसी नेपाली सङ्गतिबाट तपाईँको नाउँलाई उचालिराखेको छ तपाईँको महिमा भएको होस् प्रभु स्वर्गमा तपाईँको नाउँ गुन्जयमान भएको होस् हालेलुया सबै आराधना भक्ति तपाईँको शुभ हात राख्दै यसो तपाईँको नाउँमा आमेन। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह र आउनुहोस् आज पनि हामी यसरी अनलाइन सङ्गतिमा उपस्थिति भइसकेका छौँ र यो समय भनेको भेटीको समय हो। भेटीको समयमा हामी सबैजना मिलेर भेटीको निम्ति प्रार्थना गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद छ स्वर्गमुनि जीवित अनि दयालु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्न एकमात्र प्रभु येशू, जुन यो समयमा प्रभु तपाईँलाई हामी आराधना गऱ्यौँ, तपाईँलाई हामी प्रशंसा गऱ्यौँ, तपाईँको नाउँलाई हामीले उचालेका छौँ। प्रभु सम्पूर्ण तपाईँको दास छोराछोरीहरू तपाईँले आशिष दिनुहोस् र विशेष गरी यो समय भनेको प्रभु जुन भेटीको निम्ति हो, यो भेटी हामीले जुन तपाईँको महिमाको निम्ति हामीले सङ्कलन गरेका छौँ, भेटीमा तपाईँले प्रशस्त मात्रामा आशिष भरिदिनु भएको होस्। जो जति तपाईँको छोराछोरीहरूले तपाईँको निम्ति भेटी सङ्कलन गर्नुभएको छ, उहाँहरूको घर परिवारमा, उहाँहरूको कामहरूमा, उहाँहरूले गर्ने ती कामहरूमा, काम गर्ने ती ठाउँहरूमा, काम गर्ने ती हातहरूमा तपाईँले प्रशस्त मात्रामा आशिषले भरिपूर्ण पारिदिनु भएको होस्। र यो भेटीले प्रभु यो संसारमा कति मानिसहरूलाई थिचोमिचो परिरहेको अवस्थामा छ भनेदेखि प्रभु तपाईँको भेटीले उद्धार गर्न सक्नुभएको छ प्रार्थना गर्दछु। र प्रभु यस पछाडि जुन वचन हामीले सुन्न गइरहेका छौँ, त्यो वचन प्रभु तपाईँको दास छोराले लिएर आउँदै हुनुहुन्छ। त्यो वचनद्वारा चाहिँ हामीहरूलाई आत्मिक रूपमा बढाउनको निम्ति, हामीलाई आत्मिक रूपमा बलियो बनाउनको निम्ति र तपाईँमा अझै दह्रो भएर हामी विश्वासमा बस्नको निम्ति तपाईँको वचनद्वारा हामीलाई सिकाउनु भएको छ प्रार्थना गर्दछु प्रभु। र जुन तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा अनन्त जीवन छ, तपाईँको वचनले हामीलाई बाटो देखाउँछ, सत्य बाटो र जीवन तपाईँ नै हुनुहुन्छ। किनकि प्रभु तपाईँ नै यो संसारको सृष्टिकर्ता, यो संसारको उद्धारकर्ता, यो संसारको मुक्तिदाता, जीवित परमेश्वर प्रभु येशू तपाईँ नै हुनुहुन्छ। यस समयमा तपाईँको दास छोरालाई म तपाईँको हातमा समर्पण गर्दछु र सुन्ने र सुनाउने दुवैतर्फ पवित्र आत्मा परमेश्वर तपाईँ रहिकन हामीलाई तपाईँको वचनले भरिपूर्ण पारिदिनुहोस् भन्दै सबै कुरा र सबै तपाईँका दास छोराछोरीहरूलाई तपाईँको हातमा समर्पण गर्दै तपाईँलाई धन्यवाद दिँदै आदर गर्दै आशिष माग्दछु। हामीले सधैँ माया गर्नुहुने येशू प्रभुको नाममा आमेन। हालेलुया। हाम्रो महान परमेश्वर प्रभु यीशु ख्रीष्टलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण प्रभुका जनहरू जो जतिले डियुएमसी नेपाली अनलाइन सङ्गति हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। फेरि पनि हामी हप्ता दिन पछाडि
परमेश्वरको महिमा गर्नलाई हामी आजको भेलामा छौँ आमेन। अनि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति छ अनि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिइरहनु भएको छ। मण्डली तपाईँहरू साँच्चै नै एउटा चुनिएको जाति हुनुहुन्छ। परमेश्वरले उहाँको महिमाको लागि तपाईँहरूलाई हजारौँबाट छान्नु भएको छ। त्यसै कारण तपाईँहरू चाहिँ एकदमै स्पेसल व्यक्ति हुनुहुन्छ। परमेश्वरको महिमाको लागि परमेश्वरले तपाईँ र मलाई आमाको गर्भमा हुँदै रच्नु भएको छ। त्यसै कारणले गर्दाखेरि आज फेरि पनि हामी हाम्रो परमेश्वरलाई उचाल्दैछौँ। हाम्रो जीवनको हरेक पलमा, हाम्रो जीवनको हरेक यात्राहरूमा, हाम्रो जीवनको हरेक पाइलाहरूमा हामीले परमेश्वरलाई उचाल्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ, उहाँलाई प्रशंसा दिनुपर्छ। चाहे हाम्रो जीवनमा जतिसुकै दुःख, कष्ट, समस्या, प्रब्लम किन नहोस्, हरेक अवस्थाहरूमा परमेश्वरलाई तपाईँ र मैले निरन्तर उचाल्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरेर म तपाईँहरूको माझमा एउटा सूचना भन्न चाहन्छु। अनि आउने हप्ता 25 सेप्टेम्बरमा हामी चङ्गाई कार्यक्रम लिएर आउँदैछौँ र हाम्रो माझमा पास्टर जोसुवा आउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यो समय भनेको चाहिँ हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा एक्सपिरियन्स गर्ने समय हो, महसुस गर्ने समय हो। त्यसै कारणले गर्दाखेरि नो म्याटर तपाईँको जीवनमा कस्तो खाले दुःख कष्ट छ, तपाईँको जीवनमा कस्तो खाले रोग बिमार छ, ती सबै कुराहरूलाई येशूको नाउँमा निको बनाउनको लागि हामीले यो चङ्गाई कार्यक्रम लिएर आउँदैछौँ। त्यसै कारणले गर्दा तपाईँ नेपालमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, कतारमा हुनुहुन्छ र कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँ हामीहरूसँग जोडिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई जुम आइडी हामी उपलब्ध गराउनेछौँ। विशेष गरी हामी जुमबाट गर्दैछौँ अनि त्यसै गरेर फेसबुक लाइभ पनि हामी गर्दैछौँ। त्यसै कारणले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै निर्धक्क साथ तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ र यस कार्यक्रममा, चङ्गाई कार्यक्रममा सहभागी हुनु सक्नुहुन्छ। जतिजना विश्वासी हुनुहुन्छ तपाईँहरूलाई पनि वेलकम छ। जतिजना विश्वासी हुनुहुन्न वा जतिजना गैर इसाई हुनुहुन्छ तपाईँहरूलाई पनि वेलकम छ। तपाईँ जो जति विशेष गरेर रोगी बिमारीहरू, यदि तपाईँ हस्पिटलमा हुनुहुन्छ वा कुनै पनि ठाउँमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँ एकदमै बिरामी अवस्थामा हुनुहुन्छ भने यो समय चाहिँ हामी तपाईँको घरमै यो जुमबाट चाहिँ हामी प्रार्थना गर्दैछौँ। त्यसै कारणले परमेश्वरले तपाईँलाई निको बनाउनुहुन्छ अनि त्यो विश्वासका साथ तपाईँहरू जुममा जोडिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई चङ्गाईको काम गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि आज पनि परमेश्वरले चङ्गाईको काम गर्नुहुन्छ, किनकि हामीले 7वटा आश्चर्य कर्महरू अगाडि हेरिसकेका छौँ र त्यसपछि हाम्रो माझमा पास्टर राजु सुन्दासले आश्चर्यको कर्म र चिन्हहरूको विषयमा प्रचार गर्नुभएको थियो। अनि साँच्चै नै परमेश्वरले हिजो, आज र सदा सर्वदा यो आश्चर्यको काम गर्नुहुन्छ। तपाईँलाई त्यो महसुस गराउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ र तपाईँलाई चङ्गाई गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू हामीसँग सङ्गतिमा जोडिनु होला। आउने हप्ता जुम मिटिङमा जोडिनु होला आउने हप्ता, जसले गर्दाखेरि हामी एकसाथ हाम्रो परमेश्वरको त्यो महान कार्यलाई र उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। आमेन, हालेलुया। सो यहाँहरू सबैजनालाई निमन्त्रणा छ, तपाईँहरू जोडिनुहोस् हामीसँग। हामीसँगै जोडिएर प्रभुको महिमा गरौँ, उहाँको आश्चर्य कामहरूको हामी अनुभव गर्नेछौँ र तपाईँको जीवनमा पनि परमेश्वरले त्यो दिन चाहिँ आश्चर्यको काम गर्नुहुनेछ, अचम्मको काम गर्नुहुनेछ र चिन्ह गर्नुहुनेछ अनि त्यसलाई तपाईँले व्यक्तिगत रूपमा अनुभव गर्नुहुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, यो दिनहरूमा हामीले जसरी गलातीको पुस्तकबाट वचनहरू हेरिरहेका छौँ अनि गलातीको पुस्तकबाट हामीले आज 3 अध्यायमा हामी आइसकेका छौँ र 3 अध्यायको हामी 15 देखि 25 पदसम्मलाई आज हामी हेर्नेछौँ। गलातीको पुस्तकले के भन्छ ती कुराहरूलाई हामी ख्याल गर्नेछौँ। प्रिय मित्रहरू, गएको हप्ताहरूमा हामीले गलातीको पुस्तकबाट थुप्रै कुराहरू सिकिसकेका छौँ र गएको हप्तामा पनि हामीले व्यवस्था र विश्वासको विषयमा हेरेका थियौँ। अनि व्यवस्था भन्दाखेरि चाहिँ विश्वासद्वारा चाहिँ हामी जिउँछौँ, हामी बाँच्छौँ भन्ने कुराहरूलाई र हामी विश्वासद्वारा नै धर्मी ठहरिएका छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले हेरेका थियौँ। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हामी गलातीको 3 अध्यायको 15 देखि 25 सम्ममा चाहिँ हामी विशेष गरेर ख्रीष्टको अनुग्रहले विश्वासद्वारा प्रतिज्ञा भन्ने विषयमा हामी हेर्नेछौँ। ख्रीष्टको अनुग्रहले विश्वासद्वारा प्रतिज्ञा भन्ने विषयमा आज हामी
हेर्नेछौँ। आमेन। त्यसै कारणले गर्दाखेरि विशेष गरेर गलातीको पुस्तकमा यहाँ तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ व्यवस्था र प्रतिज्ञाको विषयमा दिएको छ। अनि व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक प्रकारको शास्त्र हो, ऐन कानुनद्वारा स्थिर गरेको नियम वा विधान हो। अनि यसलाई चाहिँ हिब्रू भाषामा के भनिन्छ भन्दाखेरि तोरा भनिन्छ, जसको अर्थ हुन्छ मार्ग निर्देशन। प्रिय मित्रहरू, परमेश्वरको वचनले तपाईँलाई र मलाई ठिक बाटोमा हिँड्नका लागि व्यवस्था दिएको थियो है। परमेश्वरको नजिक कसरी जाने, परमेश्वरलाई कसरी आराधना दिने, परमेश्वरलाई कसरी हामीले हाम्रो हृदयलाई शुद्ध राख्ने, जसले गर्दा हामी चाहिँ परमेश्वरको नजिक जान सक्छौँ भन्ने कुराहरूलाई चाहिँ बुझाउनका लागि चाहिँ पहिला चाहिँ व्यवस्था दिएको थियो प्रिय मित्रहरू। अनि व्यवस्था चाहिँ सिनै पर्वतमा विशेष गरेर मोसालाई चाहिँ परमेश्वरले दिनुभएको थियो। अनि सिनै पर्वतमा त्यहाँ 10 आज्ञा पनि एउटा पाटीमा लेखेर त्यहाँ परमेश्वरले मोसालाई दिनुभएको थियो। यदि तपाईँले मैले व्यवस्थाको विषयमा अझै जान्नु छ भने तपाईँ र मैले चाहिँ उत्पत्तिदेखि व्यवस्थाको पुस्तकसम्म यो 5वटा पुस्तकमा तपाईँले मैले हेऱ्यो भने त्यहाँनिर चाहिँ परमेश्वरले विभिन्न किसिमका व्यवस्थाहरू चाहिँ विशेष गरेर चाहिँ इस्राएलीहरूलाई दिनुभएको थियो प्रिय मित्रहरू। अनि इस्राएलीहरूलाई त्यो व्यवस्था दिनुभयो ताकि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा नजाओस्, परमेश्वरको नजिक आओस्, परमेश्वरलाई महिमा र प्रशंसा दियोस् भन्ने उद्देश्यले चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ के दिनुभयो भन्दाखेरि ती व्यवस्थाहरू दिनुभएको छ प्रिय मित्रहरू। त्यो व्यवस्थाहरू जुन चाहिँ परमेश्वरले 10 आज्ञा सहित त्यहाँनिर अन्य 600 भन्दा बढी आज्ञाहरू दिनुभएको छ र पुरानो करारमा यी 5वटा पुस्तकमा चाहिँ विशेष गरेर 613वटा व्यवस्थाहरू चाहिँ दिएको छ। अनि ती 613वटा व्यवस्थाहरू मध्ये यदि उनीहरूले चाहिँ एउटा व्यवस्था पनि मानेन भने, पालन गर्न सकेन भने उनीहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि श्रापित हुन्थ्यो भनेर भन्दछ। तपाईँले व्यवस्था 27को 26मा हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, यस व्यवस्थाको वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस् भनेर भन्दछ। त्यहाँका नियमहरू, त्यहाँका कानुनहरू, ती सबै कुराहरू चाहिँ यदि पालन गरेन भने चाहिँ त्यो चाहिँ के हुन्छन्, श्रापित हुन्छन् भनेर भन्दछ। अनि त्यसै गरी याकुब 2:10ले पनि के भन्छ भन्दाखेरि किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ भनेर भन्दछ। हेर्नुहोस् त प्रिय मित्रहरू, एउटा मात्र पनि उनीहरूले चाहिँ पालन गर्न चुक्यो भने 613वटामा एउटा पालन गर्न चुक्यो भने चाहिँ त्यो चाहिँ सबै नै रद्द हुन्छ र व्यवस्थामा चाहिँ दोषी ठहरिन्छ, जसको अर्थ हो पापी ठहरिन्छ भनेर चाहिँ यहाँनिर व्यवस्थाले भनेको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पुरानो करारमा व्यवस्था चाहिँ विशेष गरेर उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ विभिन्न बलिदानहरू गर्नुपर्ने कुराहरू थियो है। उनीहरूले खानुहुन्छ र हुन्न भन्ने कुराहरू चाहिँ त्यहाँनिर त्यो चाहिँ हेर्नुपर्ने कुराहरू थियो। उनीहरूले त्यहाँनिर विभिन्न कुराहरू चाहिँ परमेश्वरलाई पूजा गर्दाखेरि पनि कुन तरिकाले गर्ने भन्ने सबै स्टेप बाई स्टेप चाहिँ त्यहाँ व्यवस्था नियमहरू दिएको कुराहरू थियो। अनि ती कुराहरूमा एउटा पनि चुक्यो भने चाहिँ उनीहरूले गरेको सबै कुराहरू चाहिँ व्यर्थ हुन्थ्यो प्रिय मित्रहरू, व्यर्थ हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि व्यवस्थाले तपाईँ र मलाई चाहिँ के गर्यो भन्दाखेरि थिच्यो। व्यवस्थाले इजरायलीहरूलाई झन् परमेश्वरबाट टाढा बनायो, झन् परमेश्वरबाट टाढा बनायो। त्यसै कारणले गर्दा धेरै पटक इजरायलीहरूमा त्यहाँ प्रब्लम आएको छ। उनीहरूले गनगन गरेको छ, उनीहरूले विभिन्न किसिमका समस्याहरू त्यहाँनिर भोग्नु परेको छ। अनि परमेश्वर चाहिँ उनीहरूसँग एकदमै रिसाउनु भएको कुराहरू हामी त्यहाँनिर थाहा पाउँछौँ। भनेदेखि प्रतिज्ञा चाहिँ के हो त भन्दाखेरि प्रतिज्ञा चाहिँ परमेश्वरले मानिसहरूलाई दिनुभएको एउटा वचन हो, परमेश्वरले मानिसहरूसँग गर्नुभएको कसम हो, परमेश्वरले मानिसहरूलाई दिनुभएको एउटा प्रण हो प्रतिज्ञा, जुन चाहिँ परमेश्वरले कहिले पनि के गर्नुहुन्न, त्याग्नुहुन्न, जुन चाहिँ परमेश्वरले कहिले पनि ब्रेक गर्नुहुन्न, जुन चाहिँ परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। प्रिय मित्रहरू, प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि करार हो, जुन चाहिँ परमेश्वरले तपाईँ र ममा बाँध्नु भएको छ।
है त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि गर्नुभएको छ। त्यसै कारणले प्रतिज्ञा चाहिँ कहिले पनि त्यसलाई हामीले चाहिँ हल्का रूपमा लिनु हुँदैन। यदि तपाईँले कसैलाई एउटा बाचा दिनुहुन्छ, वचन दिनुहुन्छ भने तपाईँले उसलाई पुरा गर्नुहुन्छ, यदि गर्नु भएन भने तपाईँले के गर्नुहुन्छ, धोका दिएसर हो। त्यसै कारणले प्रतिज्ञा दुईजना बिचमा गरिने करार हो। प्रतिज्ञा भनेको अठोट हो, सङ्कल्प हो, यो एउटा वचन हो। अनि बाइबल अनुसार परमेश्वरले हामीहरूसँग अनन्त जीवन दिन्छु भनेर गर्नुभएको एक प्रकारको करार हो प्रतिज्ञा। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मसँग चाहिँ प्रतिज्ञा गर्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँ र मैले हेर्ने हो भने चाहिँ विशेष गरेर अस्तिको हप्तामा पनि हामीले हेरेका थियौँ कि 3 अध्यायको 1 देखि 14 पदसम्म त्यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ हामी विश्वासद्वारा हामीले चाहिँ पवित्र आत्मा पाएका छौँ, विश्वासद्वारा हामी आश्चर्य कामहरू चाहिँ गर्न सक्छौँ, विश्वासद्वारा नै हामीले चाहिँ अब्राहमको सन्तान भएका छौँ, अनि विश्वासद्वारा नै हामीले चाहिँ आशिषहरू पाएका छौँ, विश्वासद्वारा नै हामी चाहिँ धर्मी ठहरिएका छौँ भनेर चाहिँ हामीले त्यहाँनिर हेरेका थियौँ। प्रिय मित्रहरू, त्यहाँनिर इजरायलीहरूलाई बुझाउनका लागि, यहुदीहरूलाई बुझाउनका लागि त्यहाँनिर पावलले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्था भन्दा पनि विश्वास चाहिँ ठुलो हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर गरेको हामी थाहा गर्छौँ। हरेक कुराहरू प्राप्त गर्नको लागि अब चाहिँ हामीलाई विश्वास चाहिन्छ, अनि त्यो विश्वास चाहिँ येशू ख्रिस्टमा गरे पुग्छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँनिर पावलले बुझाउँदछ। भनेदेखि यहाँनिर हामी 15 देखि 18सम्म हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि येशू ख्रिस्टले प्रतिज्ञा गरेको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ यहाँनिर हामी थाहा गर्दछौँ है। अनि यहाँनिर चाहिँ प्रेरित पावलले अब्राहमको सन्तान येशू ख्रिस्ट चाहिँ प्रतिज्ञाको त्यो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरले संसारमा पठाउनु भयो भन्ने कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ उसले प्रमाणित गरेको छ। यदि तपाईँ र मैले गलाती 3:15 हेर्यौँ भने त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि भाइ हो प्रतिदिनको जीवनबाट एउटा उदाहरण लियौँ, एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छापत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ भनेर भन्दछ। प्रिय मित्रहरू, तपाईँले यहाँ एउटा कुरा नोटिस गर्नुहोस् त है, अस्तिको गएको हप्तामा हामीले पुनित सरसँग वचन सुन्दै थियो, अनि त्यहाँनिर चाहिँ पावलले के भनेको थियो भन्दाखेरि हे मूर्ख गलाती भनेर त्यहाँ हप्काएको छ। अनि यहाँनिर चाहिँ पावलले भन्छ भाइ हो। यहाँ चाहिँ एकदमै प्रेमिलो शब्द पावलले चाहिँ यहाँनिर युज गरेको छ है। यहाँबाट हामी थाहा गर्छौँ कि त्यो समयमा पावल चाहिँ एकदमै रिसाएको थियो। त्यहाँका गलातीहरूले गरेको व्यवहारदेखि, उनीहरूले गरेको त्यो वचन विरुद्धको कार्यदेखि पावल चाहिँ एकदमै रिसाएको थियो। अनि यहाँनिर आइसकेपछि पावलले चाहिँ भाइ हो भनेर भन्छ। एकदमै मिठो सम्बन्ध यहाँनिर गरेको हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, कहिलेकाहीँ तपाईँले एउटा बालकलाई जो आगोको छेउमा गइरहेको छ भने तपाईँले के भन्नुहुन्छ, हे नजा भनेर तपाईँले गाली गर्नुहुन्छ त्यसलाई, अनि त्यसपछि फेरि तपाईँले भन्नुहुन्छ आगोले पोल्छ भनेर तपाईँले सम्झाउनुहुन्छ। यहाँनिर पनि उसले त्यही गरेको छ, मूर्ख गलाती हो भनेर भन्नुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ फेरि सम्झाउँदै भन्नुहुन्छ हे भाइ हो भनेर। यहाँनिर चाहिँ व्यवस्थाको कुराहरूलाई र प्रतिज्ञाको कुराहरूलाई यहाँ पावलले चाहिँ गलातीका मण्डलीहरूलाई चाहिँ अब सम्झाउने क्रममा हुनुहुन्छ। अनि यहाँ चाहिँ भाइ भनेर सम्बोधन गर्नुहुन्छ। प्रिय मित्रहरू, भाइ भन्ने शब्द चाहिँ एउटै परिवारमा एउटै बुवाको सन्तानहरूले युज गर्ने शब्द हो। भाइ, दाइ, दिदी, बहिनी, यो एउटा पारिवारिक प्रेमको कुराहरू यहाँनिर हामी थाहा गर्छौँ। एउटा रगतको सम्बन्ध त्यहाँनिर चाहिँ हुन्छ। त्यस्तै कारणले गर्दाखेरि परमेश्वरले पनि तपाईँ र मलाई एउटै फ्यामिलीमा चाहिँ के गर्नुभएको छ, लिएर आउनुभएको छ। तपाईँ र मेरो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो दाजुभाइ चाहिँ उहाँमा विश्वास गर्ने हामी सम्पूर्ण व्यक्तिहरू हौँ। अनि त्यसै कारणले गर्दा हामी ख्रिस्टको रगतको साइनोले हामी चाहिँ के भएको छौँ भन्दाखेरि घाँसिएका व्यक्तिहरू हौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर पावलले उनीहरूलाई फेरि सम्बोधन गर्दै भन्छ भाइ हो, हामी एउटै परिवारका हौँ भन्ने कुराहरूलाई चाहिँ यहाँनिर उसले उद्धृत गरेको छ। र अर्को यहाँनिर उसले उदाहरण दिँदै बताउँदछ कि
एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छापत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ भनेर भनिएको छ। प्रिय मित्रहरू, यो इच्छा पत्र भनेको चाहिँ आफ्नै इच्छाले बनाइएको एउटा करार हो। प्रिय मित्रहरू, तपाईँले आफ्नो छोरा छोरीहरूको लागि तपाईँले एउटा इच्छा पत्र बनाउनुहुन्छ भनेदेखि त्यो इच्छा पत्र अनुसार चाहिँ त्यहाँनिर काम हुन्छ अनि त्यसलाई चाहिँ कसैले पनि के गर्न सक्दैन, रद्द गर्न सक्दैन, न त त्यसलाई थप्न सक्छ न त बढाउन सक्छ। मानौ तपाईँको 2 जना छोराछोरीहरू हुनुहुन्छ। एउटा छोरा एकदमै धनी छ, राम्रो जब गरेको छ, बिजनेस गरेको छ, उसले राम्रो पैसा कमाएको छ अनि तपाईँ एउटा बाउ भएको नाताले गर्दाखेरि आफ्नो छोरीको चाहिँ अलिकति समस्याहरू देखेको कारणले गर्दाखेरि ऊ चाहिँ अलिक कमजोर देखेको कारणले गर्दाखेरि आर्थिक रूपमा अनि तपाईँले आफ्नो छोरीलाई चाहिँ एउटा इच्छा पत्र बनाइदिनुहुन्छ कि मेरो सारा सम्पत्ति चाहिँ म छोरीलाई दिन्छु भनेर। जब तपाईँ बितिसकेपछि त्यो सम्पत्ति चाहिँ कसको हुन्छ भन्दाखेरि छोरीको हुन्छ। त्यो सम्पत्तिमा पछि तपाईँको छोरा आएर के गरी उसको बिजनेसहरू चाहिँ डामाडौल भयो अनि ऊ चाहिँ रोडमा आयो अनि रोडमा आइसकेपछि त्यो बहिनीसँग गएर उसले मेरो बुवाको सम्पत्ति मलाई दे भने त्यसले पाउँदैन, किनकि इच्छा पत्रले चाहिँ त्यहाँनिर चाहिँ अघि नै के गरिसकेको हुन्छ भन्दाखेरि छोरीको नाममा गराइदिइसकेको हुन्छ र त्यसलाई कसैले पनि अदल बदल गर्न सक्दैन। प्रिय मित्रहरू, त्यस्तै कारणले गर्दाखेरि परमेश्वरले पनि उहाँले तपाईँ र मेरो लागि आफ्नो एकलौटे पुत्र येशू ख्रिस्टलाई संसारमा पठाउनका लागि चाहिँ येशू ख्रिस्टले चाहिँ के गर्नुभयो भन्दाखेरि आफैले इच्छा गर्नुभयो, आफैले चाहना गर्नुभयो र उहाँ चाहिँ यस संसारमा आउनुभयो। उहाँ कसैको कर कापमा आउनु भएको होइन, तर मानिस जातिलाई प्रेम गर्नुभएको खातिरले गर्दाखेरि उहाँ चाहिँ यस संसारमा आउनुभयो अनि उहाँको प्रतिज्ञाको विषयमा चाहिँ 430 वर्ष अगाडि नै त्यहाँनिर व्यवस्था दिनुभन्दा 430 वर्ष अगाडि नै त्यहाँनिर चाहिँ प्रतिज्ञा गरिएको कुराहरू हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा एकपटक प्रतिज्ञा गरिसक्नु भएपछि उहाँले त्यो चाहिँ पुरा गर्नुहुन्छ। उहाँले एकपटक इच्छा जाहेर गरिसक्नु भएपछि उहाँले त्यो चाहिँ पुरा गर्नु हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर प्रतिज्ञाद्वारा येशू ख्रिस्ट चाहिँ आउनु भएको कुरा चाहिँ हामी थाहा पाउँछौँ। 16 देखि 17 पदमा त्यहाँ यसरी लेखेको छ, प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो ख्रिस्ट हुनुहुन्छ। मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। हेर्नुहोस् त यहाँनिर के भन्छ भन्दाखेरि धर्मशास्त्रले सन्तानहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको हो भनेर भन्दैन, अब्राहमको सन्तानहरूलाई होइन, तर एउटै व्यक्तिलाई मात्र भनेर भन्छ। अनि त्यो एकजना व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर भन्दछ। त्यसै कारण येशू ख्रिस्ट चाहिँ प्रतिज्ञाद्वारा चाहिँ जन्मिएको हुनुहुन्छ, प्रतिज्ञाको द्वारा उहाँ संसारमा आउनु भएको व्यक्ति हुनुहुन्छ। त्यसै कारणले उत्पत्ति 12:7 यहाँनिर लेखेको छ, परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो म तेरा सन्तानलाई यो देश दिनेछु। वास्तवमा यहाँनिर यो पद चाहिँ पावलले कोट गरेर चाहिँ गलातीको पुस्तकमा भन्नुभएको थियो कि एकजना सन्तानलाई। यहाँनिर सन्तानहरू भन्दैन, बहुवचन प्रयोग गरेको छैन, तर एक वचन प्रयोग गरेको छ अनि एकजना सन्तान भनेर भनेको छ। अनि त्यो सन्तान चाहिँ को भन्दाखेरि त्यो सन्तान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर त्यहाँनिर बताउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि परमेश्वर प्रभु येशू ख्रिस्ट चाहिँ दाउदको सन्तान हुँदै अब्राहमको सन्तान हुँदै यस संसारमा आउनुभयो र अब्राहमलाई प्रतिज्ञा गरेको त्यो सन्तान जसबाट चाहिँ सारा संसारलाई उहाँले त्यो आशिष दिन्छु भन्नुभयो, त्यो कनानको देश दिन्छु भन्नुभयो, त्यो दूध र मह बग्ने देश दिन्छु भन्नुभयो। अनि त्यो चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू ख्रिस्टद्वारा भनेर हामी
बुझ्न सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ त्यो प्रतिज्ञाको सन्तान हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ प्रिय मित्रहरू। त्यसै कारण मत्ती 1:1 यहाँ के लेखेको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर भन्दछ। अर्थात् अब्राहमको पुत्र येशू ख्रीष्टको वंशावली, कसको? येशू ख्रीष्टको वंशावली भनेर यहाँनिर भनेको छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ अब्राहमको सन्तान हुनुहुन्छ। सन्तानहरू होइन, परमेश्वरले त्यो आशिषित सन्तानहरूलाई दिनुभएको छैन, तर एउटै व्यक्ति सन्तानलाई दिनुभएको छ अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ अब्राहमको वंशबाट आउनु भएको छ। अनि यो चाहिँ मूसालाई व्यवस्था दिनुभन्दा 430 वर्ष अगाडि नै त्यो चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको थियो प्रिय मित्रहरू। यसको अर्थ यो हो कि येशू ख्रीष्ट चाहिँ आउनु हुनेछ भनेर चाहिँ पहिले नै भविष्यवाणी भएको कुराहरू हामी थाहा पाउँछौँ। यो चाहिँ एक्कासी भएको होइन, यो चाहिँ परमेश्वरको योजनाद्वारा परमेश्वरले एक दिन मानिसलाई चाहिँ उद्धार र मुक्ति गर्नलाई चाहिँ मेरो पुत्र पठाउँछु भनेर पहिले नै योजनाबद्ध काम गर्नुभएको कुराहरू हामी थाहा पाउँछौँ। त्यसै कारणले गर्दाखेरि व्यवस्था चाहिँ येशू ख्रीष्टको अब्राहमलाई प्रतिज्ञा गर्नुभन्दा 430 वर्ष पछाडि चाहिँ दिएको थियो, जुन चाहिँ मूसालाई सिनै पर्वतमा परमेश्वरले दिनुभएको कुराहरू हामी थाहा गर्छौँ। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट चाहिँ के हुनुहुन्छ भन्दाखेरि अब प्रतिज्ञाको पुत्र हुनुहुन्छ है, प्रतिज्ञाको पुत्र हुनुहुन्छ। उहाँले व्यवस्थालाई तोड्नलाई संसारमा आउनु भएन, तर व्यवस्थालाई चाहिँ पुरा गर्नलाई चाहिँ उहाँ संसारमा आउनु भएको कुरा हामी थाहा पाउँछौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर तपाईहरु मैले 18 पदमा हेर्यो भने प्रतिज्ञाद्वारा येशू ख्रीष्ट नै उत्तराधिकारी हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ। अनि गलाती 3:18 ले भन्छ, किनकि उत्तराधिकारी व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुरै आउँदैन, तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, प्रतिज्ञाद्वारा कसलाई दिनुभयो? अब्राहमलाई दिनुभयो। अनि प्रतिज्ञाद्वारा को दिनुभयो भन्दाखेरि येशू ख्रीष्ट दिनुभएको छ प्रिय मित्रहरू, येशू ख्रीष्ट दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि यसबाट पनि थाहा पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ आउनु हुनेछ भनेर चाहिँ पहिला नै के भएको थियो? भविष्यवाणी भइसकेको कुराहरू हामी थाहा गर्छौँ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वरले यो प्रतिज्ञा, येशू ख्रीष्टको प्रतिज्ञा चाहिँ उहाँ आउनु भएपछि पुरा गर्नु भएको छ। उहाँले कनान देशमा जसरी अब्राहमलाई राज्य गर्नको लागि दिनुभयो र त्यहाँका ती असल थोकहरू अब्राहमलाई परमेश्वरले दिनुभयो, त्यस्तै गरेर परमेश्वरले पनि तपाईँ र मेरो लागि चाहिँ येशू ख्रीष्ट चाहिँ दिनुभएको छ, जसले गर्दाखेरि उहाँद्वारा हामी स्वर्गीय राज्यमा चाहिँ प्रवेश गर्न पाउँछौँ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी थाहा गर्न सक्छौँ। त्यसै कारणले प्रतिज्ञाद्वारा येशू ख्रीष्ट चाहिँ उत्तराधिकारीको रूपमा चाहिँ यस संसारमा चाहिँ आउनु भएको छ प्रिय मित्रहरू। येशू ख्रीष्टले त्यो हक, त्यो अधिकार, त्यो स्वर्गीय अधिकारहरू चाहिँ लिएर आउनु भएको छ। उत्तराधिकारी भनेको चाहिँ हकवाला हो, हकवाला हो। अनि परमेश्वरको त्यो उत्तराधिकार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ हिब्रू 9:15 ले भन्दछ, यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बुलावट भएकाहरूले प्रतिज्ञा गरेको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, उत्तराधिकारी, यो अनन्तको उत्तराधिकारी र प्रतिज्ञा गरिएको उत्तराधिकारी चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको मृत्युको कारणले गर्दा चाहिँ सारा संसारले अब के गरेको छ? उद्धार पाएको छ, मुक्ति पाएको छ, सारा संसारले चाहिँ जीवन पाएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि प्रतिज्ञाद्वारा चाहिँ जुन अधिकार हामीले पाएका छौँ त्यसले हामीलाई चाहिँ स्वर्गीय सन्तान बनाएको छ प्रिय मित्रहरू, त्यसले हामीलाई परमेश्वरको सन्तान बनाएको छ प्रिय मित्रहरू, त्यसले हामीलाई अनन्त जीवन दिएको छ, त्यसले हामीलाई स्वर्गीय जीवन दिएको छ, त्यसले हामीलाई ख्रीष्टसँगै रहनको लागि सहायता गरेको छ, त्यसले हामीलाई मृत्युबाट अनन्तको राज्यमा प्रवेश गराएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई आज ख्रीष्ट चाहिन्छ, ख्रीष्ट चाहिन्छ, किनकि उहाँ चाहिँ प्रतिज्ञाको येशू ख्रीष्ट हुनुहुन्छ।
जुन चाहिँ उत्तराधिकारी सहित यस संसारमा आउनुभयो। स्वर्गीय त्यो हक र अधिकार लिएर, स्वर्गको चाबी लिएर उहाँ संसारमा आउनुभयो। त्यसै कारणले गर्दा उहाँद्वारा चाहिँ आज तपाईँ र मैले चाहिँ मुक्ति पाउन सक्छौँ, उद्धार पाउन सक्छौँ र तपाईँ र मैले चाहिँ जीवन पाउन सक्छौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर 21 देखि 25 पदसम्म हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टमा नै जीवनको प्रतिज्ञा छ। येशू ख्रीष्ट बाहेक कसैमा पनि जीवन छैन, मुक्ति छैन, उद्धार छैन। सिर्फ येशूले मात्र तपाईँ र मलाई चाहिँ अनन्तको जीवन दिनुहुन्छ र यो प्रतिज्ञा चाहिँ सिर्फ उहाँले मात्र गर्नुभएको छ भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। यदि तपाईँ र मैले 21 पदमा हेऱ्यौँ भने यहाँनिर व्यवस्थाको मृत्युबाट चाहिँ छुटकारा भन्ने कुराहरू हामी थाहा पाउँछौँ। गलाती 3 को 21 भन्छ, तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूका विरुद्ध छ र? कदापि छैन। यदि जीवित पार्न सक्ने व्यवस्था दिएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुने थियो भनेर भन्दछ। यदि व्यवस्थाले तपाईँ र मलाई जीवित पार्न सक्ने भएदेखि येशू ख्रीष्ट आउनु पर्ने आवश्यकता थिएन, येशू ख्रीष्टको विषयमा प्रतिज्ञा गर्नुपर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। प्रिय मित्रहरू, व्यवस्थाले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि यसले चाहिँ विशेष गरी हाम्रो पापहरूलाई चाहिँ रिभिल गर्छ। हामीले गरेका पापहरूलाई यसले देखाइदिन्छ अनि यसले चाहिँ हामीलाई चाहिँ प्रभुको नजिक जानबाट चाहिँ रोकिराखेको हुन्छ। किनकि एउटा व्यवस्था त्याग्दा पनि, एउटा व्यवस्था ब्रेक गर्दाखेरि पनि के हुने रहेछ भन्दाखेरि उसलाई सबै व्यवस्थाहरूको चाहिँ दोषी हुनुपर्ने रहेछ। भनेपछि व्यवस्थाले तपाईँ र मलाई छुटकारा दिन नसक्ने भयो, मान्छेले ती सबै कुराहरू पालन गर्न नसक्ने भयो। अनि त्यसको कारणले गर्दाखेरि व्यवस्थाले चाहिँ मानिसमा के ल्यायो भन्दा मृत्यु ल्यायो। तर येशू ख्रीष्टले त्यसबाट चाहिँ हामीलाई छुटकारा दिएर जीवन दिनुभएको छ। प्रिय मित्रहरू, जीवन दिनुभएको छ है। त्यसै कारणले गर्दाखेरि यहाँनिर 22 देखि 23 मा पढ्यो भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि व्यवस्थाको कैदबाट छुटकारा भनेर हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई व्यवस्थाको कैदबाट पनि के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। प्रतिज्ञाले व्यवस्थाको कैदबाट चाहिँ हामीलाई छुटकारा दिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। अनि गलाती 3 को 22 देखि 23 मा तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा येशू ख्रीष्ट माथि विश्वासद्वारा दिएको थियो त्यो विश्वास गर्नेहरूलाई दियोस्। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियो र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ भनेर भन्दछ। प्रिय मित्रहरू, सबै कुरा चाहिँ पापको कैदमा छ है। सबै कुराहरू पापको कैदमा छ, त्यसबाट मानिसहरू छुटकारा पाउन सकेको छैन। अनि अर्को कुरा यहाँनिर के भन्छ भन्दाखेरि हामी चाहिँ व्यवस्थाको वशमा थियो भनेर भन्छ। अनि अर्को कुरा व्यवस्थामा हामी थुनिएका थियौँ भनेर भन्छ। त्यसो हो भने व्यवस्थाले चाहिँ मानिसहरूलाई के गरेको छ भन्दाखेरि एकदमै गाह्रो कठिन अवस्थामा पारेको छ। त्यसबाट मानिसलाई उन्मुक्ति दिन सकिरहेको छैन, मानिसलाई छुटकारा पाउन सकिरहेको छैन। अहिले तपाईँ र मैले हेर्ने हो भने अहिले पनि जो जतिले व्यवस्थालाई मानिरहेका छन् तिनीहरूले बलिदान गर्ने गर्छन्, तिनीहरूले भाकल गर्ने गर्छन्, तिनीहरूले विभिन्न मठ मन्दिरहरू धाउने गर्ने गर्छन्। प्रिय मित्रहरू, त्यो चाहिँ व्यवस्थाको कारणले गर्दाखेरि, तर व्यवस्थाले तपाईँ र मलाई छुटकारा दिन सकेन। त्यसैले प्रभु येशू ख्रीष्टले चाहिँ यो व्यवस्थाबाट छुटकारा दिनको लागि चाहिँ उहाँले के भन्नुभयो भने, हे थाकेका र बोझले दबिकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभयो। किनकि धेरै मानिसहरू चाहिँ व्यवस्थाको कारणले गर्दाखेरि थाकेका छन्, उनीहरू निराश भएका छन्। अब त मेरो जीवन खत्तम भयो, म स्वर्ग जान सक्दिनँ, म पापमा मर्ने भए भनेर मानिसहरूले सोच्ने गर्छन्। अहिले तपाईँ र मैले हेर्ने हो भने पनि धेरै व्यक्तिहरू चाहिँ यो व्यवस्थाको कारणले गर्दाखेरि उनीहरू भाकल गर्ने गर्छन्, उनीहरू मठ मन्दिर धाउने गर्ने गर्छन्, उनीहरू तीर्थयात्राहरू गर्ने गर्छन्। अनि त्यसले चाहिँ मानिसहरूलाई छुटकारा दिएन। यहाँनिर यहुदीहरूले पनि त्यही गर्थे, उनीहरूले बलिदान दिने गर्थ्यो र एउटा थुमा चढाउने गर्थ्यो। अनि त्यो थुमामा चाहिँ उनीहरूले आफ्नो पाप चाहिँ त्यसमा जाओस् भनेर भन्थ्यो। तर त्यसरी पाप ट्रान्सफर हुन सकेन, मानिसको पाप मानिसमै रह्यो। अनि जसले गर्दाखेरि चाहिँ उनीहरूले छुटकारा पाउन सकेन, उनीहरू त्यो बन्धनमा परे, उनीहरू कैदमा परे, उनीहरू व्यवस्थाले थिचिए, मिचिए, कुल्चिए, त्यसबाट उनीहरू स्वतन्त्र हुन सकेन। अनि मान्छे झन् पापमा
फसिँदै गए। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि अब चाहिँ 24देखि 25सम्ममा येशू ख्रीष्टमा चाहिँ विश्वासद्वारा धर्मी। अब चाहिँ परमेश्वरले जसले येशू ख्रीष्टमा विश्वास गर्छ तिनीहरू चाहिँ धर्मी हुन्छन् र त्यो व्यवस्थाका सबै कुराहरूबाट चाहिँ छुटकारा पाउँछ भन्ने कुराहरू चाहिँ अब ख्रीष्टले यहाँनिर गर्नुहुन्छ, पावलले यहाँनिर सिकाउँदैछ प्रिय मित्रहरू। त्यसै कारणले गलाती 3को 24देखि 25सम्ममा विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसँग डोर्याउने जिम्मा दियो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् त के भन्छ भन्दाखेरि विश्वासद्वारा चाहिँ अब हामी धर्मी ठहरिन सकेका छौँ। त्यो विश्वास कसमा भन्दाखेरि ख्रीष्टमा राखेको विश्वासद्वारा प्रतिज्ञाको सन्तान को थियो? ख्रीष्ट थियो। जसले ख्रीष्टमा विश्वास गर्छ तिनीहरूले चाहिँ अब व्यवस्थाहरूलाई पालन गर्नु पर्दैन, नियम कानुनहरू पालन गर्नु पर्दैन। तर येशू ख्रीष्टले आफ्नो जीवनमा चाहिँ त्यो व्यवस्थालाई पुरा गर्नुभयो र उहाँले चाहिँ क्रुसमा गएर बलिदान दिनुभयो र त्यसलाई सदाको लागि के गर्नुभयो? रद्द गरिदिनु भयो, त्यसलाई किल्ला ठोकिदिनु भयो र उहाँले तपाईँ र मलाई व्यवस्थाबाट छुटकारा दिनुभयो। येशूमा विश्वास गर्यो भने चाहिँ अब ख्रीष्टले तपाईँ र मलाई चाहिँ त्यो अनन्तको जीवन दिनुहुन्छ, त्यो प्रतिज्ञाको देश दिनुहुन्छ जुन चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। अनि त्यो देशको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यहाँनिर पुर्याउनु हुनेछ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँ हिब्रू 10:10ले भन्छ त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ भनेर चाहिँ यहाँनिर भनेको छ। प्रिय मित्रहरू, येशू ख्रीष्टको रगतद्वारा चाहिँ अब तपाईँ र म चाहिँ पवित्र भएका छ र उहाँले सदाको लागि एकैचोटि उहाँले के गर्नुभएको छ? उहाँले बलिदान दिनुभएको छ र त्यो बलिदानद्वारा अब तपाईँ र मैले चाहिँ उद्धार र मुक्ति पाएका छौँ। अब व्यवस्थाद्वारा होइन तर प्रतिज्ञाको सन्तान प्रभु येशू ख्रीष्टद्वारा तपाईँ र मैले चाहिँ के पाएका छौँ? उद्धार र मुक्ति पाएका छौँ। तपाईँ र मैले यो जीवन पाएका छौँ। त्यसै कारणले आज विशेष गरेर यो सुसमाचार चाहिँ के हो भन्दाखेरि पावलले भन्दछ अब व्यवस्थाद्वारा होइन तर तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा विश्वासद्वारा चाहिँ हामी उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ। येशू ख्रीष्टले गर्नुभएको त्यो अनुग्रहद्वारा अब हामी चाहिँ प्रतिज्ञाको सन्तान भएका छौँ। अनि तपाईँ र म चाहिँ येशू ख्रीष्टमा चाहिँ अब के हुनुपर्छ भन्दाखेरि निहित हुनुपर्छ, येशू ख्रीष्टमा विश्वास योग्य हुनुपर्छ। अनि जसले गर्दा चाहिँ हामीले पूर्ण कुरा यी सबै कुराहरूबाट व्यवस्थाका बन्धनहरूबाट हामी छुटकारा पाउँछौँ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू आज तपाईँ र मैले चाहिँ व्यवस्थालाई होइन तर ख्रीष्टलाई हेरेर हिँडौँ। आज तपाईँ र मैले ती नियम र कानुनहरूलाई होइन तर ख्रीष्टलाई हेरेर हेरौँ। अनि जसले गर्दा चाहिँ हामी येशूमा उद्धार र मुक्ति पाएका हुन्छौँ। आज ख्रीष्टले तपाईँ र मलाई पूर्ण रूपमा स्वतन्त्र गरिदिनु भएको छ। जसरी तपाईँलाई 100 केजीको भारी बोकेर डाँडामा हिँड्नु पर्यो भने कस्तो अनुभव हुन्छ? व्यवस्थाले तपाईँ र मलाई त्यस्तै अनुभव बनाइदिन्छ। तर जब तपाईँ र मैले त्यो 100 किलोलाई फालेर यदि हामी ऋतु हिँड्यो भने के हुन्छ? कस्तो अनुभव हुन्छ? सबै कुराबाट हामी स्वतन्त्र स्फूर्ति हामी अनुभव गर्छौँ। आमेन। त्यसै कारणले परमेश्वरले पनि हामीलाई त्यो व्यवस्थाको कुराबाट नियम कानुनहरूबाट उहाँले हामीलाई चाहिँ के गर्नुभयो? स्वतन्त्र गर्नुभयो र सिर्फ हामीलाई येशू चिनाउनु भयो र येशूद्वारा मात्र हामीले उद्धार मुक्ति पाउन सक्छौँ। त्यसै कारण परमेश्वरको अनुग्रहद्वारा नै आज चाहिँ हामीले प्रतिज्ञा पाएका छौँ। येशू ख्रीष्टले प्रतिज्ञा गरेको त्यो व्यक्ति हुनुहुन्छ। प्रतिज्ञाद्वारा प्रभु येशू संसारमा आउनुभयो। प्रतिज्ञाद्वारा येशू ख्रीष्ट नै उत्तराधिकारी हुनुहुन्छ र येशू ख्रीष्ट नै जीवनको त्यो प्रतिज्ञा हुनुहुन्छ। व्यवस्थाको मृत्युबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, व्यवस्थाको बन्धनबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ र येशू ख्रीष्टमा विश्वासद्वारा मात्र तपाईँ र मैले चाहिँ धर्मी जीवन जिउन सक्छौँ र उहाँको त्यो धार्मिकताको पोसाक तपाईँ र मलाई पहिराइदिनुहुन्छ भन्ने कुरालाई आज हामीले हेरेका छौँ। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँलाई स्पेसल व्यक्ति बनाउनु भएको छ, चुन्नु भएको छ, परमेश्वरले आफ्नै सन्तान बनाउनु भएको छ। अनि यो चाहिँ व्यवस्थाको कारणले गर्दा होइन, तपाईँ र मैले गरेको धर्म र कर्मले गर्दा होइन, तपाईँ र मैले गरेको कामले गर्दा होइन, तर यो चाहिँ ख्रीष्टको प्रेमले गर्दा हो। आमेन। यो चाहिँ उहाँको अनुग्रहले गर्दाखेरि हो। अनि उहाँले चाहिँ तपाईँ र मलाई यो नयाँ जीवन प्रदान गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको। साँच्चै नै आज
परमेश्वरले तपाईँ र मलाई यो जीवन दिनुभएको लागि प्रभुलाई धन्यवाद होस्। अनि तपाईँ र म सदा सर्वदा ख्रिस्टको नजिक भएर हिँड्यौँ अनि उहाँले दिनुभएको यो स्वतन्त्रतालाई हामी अरू माझ पनि पुरा गरौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। र आजको सेवा सङ्गतिबाट हामीले यही कुरा नै बुझ्न सक्छौँ कि गलातीको पुस्तकबाट यो गलातीको पुस्तकलाई मात्र नभएर गलातीको मण्डलीलाई मात्र नभएर आज तपाईँ र मलाई पनि यो वचनले भन्दछ कि हामी चाहिँ ख्रिस्टमा स्वतन्त्र भएका छौँ। हामी अन्य जातिहरू हौँ, हामीले अब खतनाहरू गर्नु पर्दैन, हामीले व्यवस्थाहरू मान्नु पर्दैन, तर तपाईँ र म चाहिँ एकदमै ख्रिस्टमा स्वतन्त्रता भएका छौँ र ख्रिस्टले तपाईँ र मलाई सबै कुराहरूबाट चाहिँ उहाँको प्रतिज्ञाको द्वारा चाहिँ हामीलाई चाहिँ अनन्तको जीवन दिनुहुन्छ भन्ने कुरालाई आज हामीले हेरेका छौँ। प्रभुलाई महिमा भएको होस् अनि आशिष छ तपाईँहरूले यो वचनबाट आशिष पाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी आजको सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ र यो प्रार्थना गरेर हामी आजको सङ्गतिलाई विसर्जन गर्नेछौँ। हामी सबै मिलेर प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र धन्यको भन्छु। अनि जुन कुराहरू आज हामीले हेरेका छौँ यसबाट तपाईँको महिमा होस् र प्रशंसा होस्। अनि आजको वचनबाट हो प्रभु तपाईँले आशिष दिनुभएको छ। धन्यवाद छ जसरी तपाईँले प्रतिज्ञाको सन्तानहरू आज हामीलाई बनाउनु भएको छ, जसरी ख्रिस्टलाई तपाईँले बनाउनु भयो अनि साँच्चै नै ख्रिस्टद्वारा चाहिँ आज हामीले उद्धार र मुक्ति पाउँछौँ भन्ने कुरालाई फेरि पनि हामीले कन्फर्म गरेका छौँ। अनि यसको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको वचनबाट हामी सबैजनाले आशिष पाएको होस्। धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अनि आजको सङ्गतिलाई पनि सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छौँ। अनि सुरुको प्रार्थना गर्नुहुने, आराधना गर्नुहुने अनि भेटीको लागि प्रार्थना गर्नुहुने र म स्वयंलाई तपाईँको हातमा राख्छु र जो जतिले यहाँनिर आज वचन हेर्नु भएको छ उहाँहरू सबैजनालाई म तपाईँको हातमा राख्छु। प्रभु प्रत्येकलाई तपाईँले आशिष र अनुग्रह गराउनुहोस्। प्रभु धन्यवाद छ आजको सङ्गतिको लागि। सारा आदर भक्ति महिमा तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ र आजको सङ्गतिमा तपाईँले आशिष दिनुभएको लागि धन्यवाद दिन्छौँ। अनि आउने हप्ता हामी मिराकल नाइटमा हामी भेला हुनेछौँ। तबसम्म तपाईँको सुरक्षा दिनुहोस् र जो जतिले यो सङ्गति हेर्दै हुनुहुन्छ र हामीसँग सङ्गति गर्दै हुनुहुन्छ हाम्रो मण्डली परिवारमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष चाहन्छु। अब परमेश्वर पिताको प्रेम, येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग सदा सर्वदा भएको होस् भन्ने प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ। जय मसीह यहाँहरू सबैजनालाई। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। तबसम्म यहाँहरू स्वस्थ रहनुहोला र आशिषित हुनुहोला।